आइएम स्योर हामी सबै त्यस्तै हौँ। कुनै चिज डिसिजन दिनु पर्यो दिउँ कि नदिउँ गरौँ, एकछिन सोच्दा सोच्दै त्यो कामै बितिसक्छ, अरूले गरिसक्छ हो। आफूले गर्ने त्यो सोच्दा सोच्दै नै त्यो सबैले म भूतकालमा जान्न, म भविष्यमा जान्न, म वर्तमानमा आउँछु। वर्तमानमा आउन साथ मेरो विचार कम हुन साथ म ठोकिन्छु कहाँ, मेरो चेतनामा ठेकिन्छ, कन्सियसनेस। जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर मस्की मस्की केटाकेटी हिँड्छन्, म पनि हिँड्थेँ। ठ्याक्कै म र त्यो छुट्टिन साथ तपाईँले सोध्नुभयो नि, फेरि अपराध दौडिन्छ, मरिने डोरिँदैन। मैले होइन भन्ने कुरामा त्यहाँ मुक्ति हुन्छ, पूर्ण रूपमा बुझियो भने मुक्ति चाहिँ हुन्छ भन्ने कुरा मुक्त हुन्छ। अनि त्यो बुझि त बुझेँ मैले, ल एकछिनको लागि पनि बुझेँ भएको है, तपाईँको बुझ्नु भन्नुभयो, मैले बुझेँ, म पाटबाट मुक्ति भएँ। अब मैले यो बुझिसकेपछि मैले फेरि भोलि पनि त्यो गल्ती गरेँ भने त त्यो त स्वतः पाप हुन्छ होइन। तपाईँको चेतना आयो भने चेतनाले गल्ती गर्दैन। पहिलो कुरा, चेतनाले किन गल्ती गर्दैन भने गल्ती गर्ने भनेको खुसीको लागि होइन, राइट। म कुनै पनि म बलात्कार गर्न पुग्छु, लुट्न पुग्छु, अरूलाई पिट्न पुग्छु, यो जम्मै किन गर्छु, आत्मसन्तुष्टिको लागि हो। अन्तिम कुरा त्यही होइन, म आत्मसन्तुष्ट, मलाई सन्तुष्ट गर्नको लागि। जबकि मन असन्तुष्ट भइरहने भएको कारणले गर्दा ऊ सन्तुष्ट हुनको लागि उसले केही गर्नुपर्छ। तर चेतना जहिले पनि सन्तुष्टै छ, सत्यम शिवम सुन्दरम। चेतनामा आएपछि ऊ असन्तुष्ट हुनै सक्दैन। जसरी सूर्य कहिल्यै सुत्दैन, सुत्छ है, सूर्य कहिल्यै सुत्दैन, सुत्ने त हामी हो, उठ्ने पनि हामी हो, सूर्य त जहिले पनि उठिरहन्छ। सूर्य कहिल्यै कालो हुन्छ, हुँदैन। पृथ्वीले छेक्ला बेग्लै कुरा, ग्रहण लाग्दा बेग्लै कुरा, तर सूर्य कालो भएको त होइन त्यो। त्यस्तै म वास्तविक म, मेरो चेतना त्यो कहिले असन्तुष्ट हुँदैन, किनकि त्यो त आनन्द स्वरूप हो। कसरी असन्तुष्ट हुन्छ? जब मैले मेरो श्रीमती मेरो श्रीमान भनेर अँगालो माल्छु गर्छु, त्यो बेला पनि त्यो श्रीमानको श्रीमतीको कारणले आनन्द आएको होइन मलाई। यो कुरा बुझ्नुहोस्। यसरी अँगालो हालेँ, एक्साइट भएँ, म खुसी भएँ। त्यो खुसी भएको त्यो केटाको कारणले होइन, केटीको कारणले पनि होइन। त्यो अँगालो हाल्दाखेरि के हुन्छ, कुनै पनि विचार आउँदैन कि धेरै विचार आउँछ। म आनन्दित भएको त त्यो विचार नआएको कारण। विचार नआउँदाखेरि फर्कने मैमा हुँ, चेतनामा। गजब छ कुरा यहाँ, सुन्नुहोस् है। अथवा जब मैले पैसा कमाउँछु, पैसा हातमा पर्छ, सर हजुर पैसाको व्यापार गर्नुहुन्छ, पैसा मुठा हातमा पर्दाखेरि खुसी हुन्छ, यो सामान्य कुरा। त्यो खुसी भइरहँदाखेरि विचार धेरै आउँछ कि विचार चाहिँ शून्य हुँदै जान्छ। द्याट्स इट, द्याट्स इट, द्याट्स इट। विचारै आउनु, सरलाई पनि थाहा छ, हजुर पनि बिजनेसम्यान होइन, क्या पैसा पर्न साथ खुसी मात्रै हुन्छ। त्यो खुसी किन भएको त भने विचार नआएकोले, पैसा हातमा परेकोले होइन फेरि लाटा। कस्तो कन्फ्युजन छ भने यहाँ सर, म खुसी हुन्छु चाहिँ विचार नभएर, तर त्यो विचार नभएको मलाई थाहा हुँदैन, पैसाको क्याट मात्रै थाहा हुन्छ। अनि मलाई भ्रम के हुन्छ भन्नाले पैसाको क्याट परेपछि खुसी हुने रहेछ। मनले छल्दियो, पैसा हातमा परेर होइन। जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर मस्की मस्की केटाकेटी हिँड्छन्, म पनि हिँड्थेँ। किन किन खुसी हुनुभयो? हिँड्थेँ, मस्की मस्की हिँड्थेँ, बड़ा खुशी आउँथ्यो, बड़ा आनंद आउँथ्यो। मैं सांस लेता हूँ, तेरी खुशबू आती है, एक महका महका सा पैगाम लाती है। मलाई पनि भएको थियो। त्यो सबै कुरालाई पास्टमा गएर हेर्दा के बुझिन्छ भन्नाले त्यो बेलाको एक्साइटमेन्ट, त्यो बेलाको खुसी, त्यो सासमा आएको खुशबू के कारणले भएको त भन्नाले विचार शून्य भएको कारण।
राइट? त्यो विचार कम भयो। अब त्यही कुरा दोहोरिँदैन अब, किनकि अब विचार आउँछ, राइट? पैसाकै कुरा, गजबको कुरा सर। हाम्रो ब्याङ्क ब्यालेन्स आफ्नो हैसियत अनुसार लाख होला, करोड होला, कसैको अर्बौं पनि होला ब्याङ्क ब्यालेन्स, होइन? करोडौं ब्याङ्क ब्यालेन्स हुन्छ, लाखौं लाख ब्यालेन्स हुन्छ। त्यो मान्छे सडकमा हिँड्दा धेरै होइन 1000 को एउटा नोट, करोडपति हो, 1000 को नोट चाहिँ फेला पारिन्छ। सरले फेला पार्नु भएको छ नोट सडकमा? छैन? सरको अनुभव छ? कहिले पनि किन नपारे भन्नाले गाडीमा हिँड्ने मान्छेले फेला पार्दैन नोट। कसरी फेला पार्ने गाडी? यो मेरै पनि अनुभव हो। फेरि मेरो एउटा प्याट्रोन थियो, मेरो आफ्नै, यो मेरो भनेको शरीर र मनको है, फेरि हो कन्सियसनेसको कुरा यहाँ गरिरहेको होइन। म सानो छँदा चाहिँ पैसा नहुँदाखेरि पैसा खोज्न जान्थेँ सडकमा। पैसा हुँदैन, कसैले त किन खसाल्दैन भनेर अनि म पैसा भेटाउँथेँ। फेरि वर्षमा एकचोटि त अनिवार्य भेटाउँथेँ। त्यो रेगुलर त अब हुने कुरा भएन। वर्ष भनेको क्यालेन्डर हेरेर आउने हो नि। फेरि 1 वर्षको सेरोफेरमा एकचोटि मैले पैसा फेला पार्थेँ। तर जुन बेला मैले बाइक चढ्न थालेँ, एक सुको फेला पारेँ। ओके, जे होस्, अब उदाहरण मात्रै, जस्तै करोडपतिलाई पनि यदि 1000 रुपियाँ उसले सडकमा या सडकमा नभए पनि कतै सित्तैमा फेला पार्यो भने कति एक्साइट हुन्छ, ओहो 1000 रुपियाँ पाएँ फर फ्री, राइट? खुसी हुन्छ। जबकि करोडौं हुन्छ ब्याङ्कमा, त्यो करोडौंले उसलाई खुसी पार्दैन। अहिले 100 रुपियाँ सित्तैमा भेटाएकोले गर्छ। करोड त ब्याङ्कमा छ नि, त्यो 100 मा गर्ने हो भने ब्याङ्क करोडको गनी गर्नुहोस्, त्यो गर्न सक्दैन के। किन त भन्नाले त्यो पहिलोचोटि चाहिँ हातमा अनायास पैसा पर्दाखेरि विचार शून्य भइदिन्छ। यति मात्रै हुन्छ, ओहो सित्तैमा यति, त्यहाँ चाहिँ विचार गयो। अब ब्याङ्कको पैसामा चाहिँ के हुन्छ त भन्नाले मेरै पैसा भने विचार आउँछ क्या, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, 100 वटा 1000 वटा विचार त्यसमा जोडिएको हुन्छ, स्वादै आउँदैन। पैसामा त पत्नी पनि त्यही हो है, विचार छैन स्वाद आउँछ, विचार छ पीडा मात्रै हुन्छ। त्यसकारण हाम्रो दुःख सुख, दुःखको कुरा र सुखको कुरा पनि, हामी खुसी हुनु, आनन्दित हुनु भनेको पनि के त भन्नाले हामीलाई सिधा लाग्दा त मिठो खाँदा, जस्तै पार्टीमा जान्छौँ या राम्रो रेस्टुरेन्टमा जान्छौँ, त्यहाँ बस्दा बडा इन्भाइरोमेन्ट, एम्बियन्स भन्छ नि रेस्टुरेन्टको, धेरै पैसा तिरेर। अहिले त एउटा रेस्टुरेन्टमा गयो भने, राम्रो रेस्टुरेन्टमा कम्तीमा पनि मान्छेले 1500, 2000, 2500 रुपियाँ चाहिँ एउटा डिनरको तिरिरहेको छ होइन? त्यस्तो पहिला पहिला विदेशीहरूले मात्रै खान्थे, अहिले त नेपालीहरूको लर्को छ। त्यहाँ एउटा डिनरको 1500 देखि 2500 तिरेर राम्रो होटलमा चाहिँ, 5 स्टार होटलमा चाहिँ या 3 स्टार होटलमा खाइरहेका हुन्छन्। अनि त्यहाँ खाँदा उसलाई आनन्द पनि आउँछ। किन आनन्द आउँछ त भने त्यहाँको एम्बियन्स, वातावरण पनि राम्रो हुन्छ नि, त्यहाँको वातावरण, खाना सर्भ गर्ने तरिका, त्यो सबै चाहिँ गजबको हुन्छ। अब हामीलाई भ्रम के पर्छ भन्नाले मलाई आनन्द आउने ठाउँ भनेको 5 स्टार होटल या 4 स्टार होटल हो, त्यहाँ चाहिँ एम्बियन्स, त्यहाँको वातावरण अनि त्यहाँको खाना, त्यहाँको स्वाद भन्छौँ। त्यो होइन, त्यो त बाहिरको बोक्रे कुरा हो। त्यो गुदी कुरा त के हो भन्नाले त्यहाँभित्र छिरिसकेपछि मेरो विचार कम हुँदै जान्छ, बिकज अफ द इन्भाइरोमेन्ट, बिकज अफ द टेस्ट, है, बिकज अफ द फ्रेन्ड्स। त्यो सबैले म भूतकालमा जान्न, म भविष्यमा जान्न, म वर्तमानमा आउँछु। वर्तमानमा आउन साथ मेरो विचार कम हुन साथ म ठोकिन्छु कहाँ? मेरो चेतनामा ठेकिन्छ, कन्सियसनेसमा, राइट? त्यसैलाई हामी के भन्छौँ? खुसी, आनन्द। त्यसकारण आनन्द भनेको संसारमा कतै पनि हुँदैन, जे गर्दा पनि हुँदैन, पैसामा हुँदैन, बिहेमा हुँदैन, सहवासमा हुँदैन,
कहीँ पनि त्यो जहाँ जहाँ आनन्द भनेर हामीले भनिरहेका छौँ त्यो विचारको कमीले मात्रै आउने हो, नत्र भने त्यही कुरा जहाँ सबभन्दा बढी आनन्द आउने कुरा हो अर्को समयमा त्यही पीडादायक पनि हुन्छ। खाँदा जस्तै 5 स्टारमा खाइरहेको थिएँ, त्यत्तिकैमा चाहिँ समाचार आयो मेरो छोरा चाहिँ एक्सिडेन्टमा पर्यो। अब मिठो होला त्यो? अब आउला स्वाद आउँदैन। भर्खर व्यापार गरिरहेको हातमा पर्यो 10 लाख, त्यत्तिकै फाइदा भयो, एकदम खुसी भइरहेको, त्यत्तिकैमा चाहिँ र तिम्रो श्रीमती त छोडेर गई नि तिमीलाई, अब त्यो 10 लाखले आनन्द देला? अब सक्यो कुरा, भस्म। पैसा त छ नि त्यही, तर खुसी त्यो पैसाले दिँदैन। यदि पैसाले खुसी दिएको भए त त्यहाँ पैसा बाँकी छ, तपाईँ तुरन्तै दुखी हुन्छ। किन दुखी हुन्छ? अब सोच्न थालिन्छ। अब तपाईँ त्यो पनि थाहा छैन कि साँच्चै श्रीमतीले छोडेर गएको हो भने थाहा छैन, दुखी चाहिँ सुरु भन्छ। थाहा नै हुँदैन। एकजना मान्छे 2 तल्ला 3 तल्ला माथि आरामसँग बसेर खुट्टा चाहिँ झुलाएर यसरी चाहिँ सिन हेरिरहेको थियो। त्यत्तिकैमा एकजना साथीहरू, ए राम, तँलाई थाहा छैन? तँलाई थाहा छैन के? तेरो श्रीमती त गई नि, छ्याममा हाम फाल्छौ त्यहाँबाट। मेरो श्रीमती। अनि हाम फालिसकेपछि बल्ल थाहा हुन्छ, ए मैले त बिहे गरेकै छैन। अनि बज्रिन आँटेछ त्यहाँ है। लास्टमा पुग्दाखेरि ए मेरो नाम रामै होइन। हेर्नुहोस् है, यो विचारले ल्याउने दुःख र विचारले ल्याउने सुख है, गजब छ कुरा। जस्तै विचारले आनन्दित भइरहेको मान्छेलाई पनि तेरो बाउ मर्यो, तेरो दाइ मर्यो, यो भयो त्यो भयो, केही गर्नु पर्दैन। 5 स्टार होटलमा खाइरहेको, त्यत्तिकैमा डक्टर, एकजना नामी डक्टर आएर चाहिँ, भाइ के गर्छ दाइ? म त खाँदैछु, बेला बेला आउँछु यहाँ, ठिक छ सबै ठिक छ दाइ भनेर खुसी। त्यतिकैमा भाइ तपाईँको अनुहार हेरेर म त डक्टर भन्न सक्छु, तपाईँलाई त भयङ्कर रोग छ, त्यो लक्षण थाहा चाहिँ आँखा हेरिरहेको छु मैले भन्न थाल्यो भने अब अहिको हाँ हुन्छ के दाइ के अनुहारमा के फरक छ? डराउन थालिहाल्छ, थाल्दैन किनकि अब विचार चल्न थाल्छ। रोगी भयो भने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने। त्यसकारण सुख भनेको संसारमा सुख छँदै छैन भनेको त्यही हो। न धनमा, न पदमा, न पत्नीमा, न पतिमा, न छोराछोरीमा। जहाँ जहाँबाट सुख आएको तपाईँले देखिरहनु भएको छ, मन शान्त भएर मात्र आएको है। जस्तै एउटै जोक सुन्दा पहिलोचोटि सुन्दा हाँसो उठ्छ, तेस्रो चोटि सुनेपछि हाँसो उठ्दैन, किनकि पहिलोचोटि सुन्दा विचार आउँदैन के भनेको होला, दोस्रो चोटि पहिला थाहा छ भनेर विचार चलिहाल्छ होइन, त्यो जोक होइन थाहा छ मलाई भनेपछि स्वादै आउँदैन। त्यसैले हाम्रो सुख भनेकै के त आत्माकै सुख हो। त्यो सबै सुख जे जति सुख छ सबै आत्माकै हो, मनको त सुखै हुँदैन। किनकि मन जड हो, कसरी सुख हुन्छ उसको? मन जड हो, जड भनेको यो ग्लास, यसको सुख हुन्छ? हुँदैन। जे जति सुख छ त्यो जम्मै के त आत्माकै सुख हो, चेतनाकै सुख हो। जे जति शान्ति छ त्यो मनकै हो। जे गर्दा पनि, बिहे गर्दा, चिट्ठा पर्दा, ठुलो पदमा पुग्दा, कसैले मलाई चाहिँ सम्मान, दाइ तपाईँ महान मान्छे, नमस्कार दाइ, तपाईँ जस्तो मान्छे त भेटेकै छैन, तपाईँ दिलदार उदार भन्ने हो। मक्ख पर्छु नि म। त्यो मक्ख पनि किन परेको? विचार नआएर परेको। त्यहाँ विचार धेरै साल मलाई ठग्नलाई भनेको कि क्या हो यसले भन्ने लाग्यो भने मक्ख पर्न सक्दैन, मलाई आनन्दै आउँदैन। त्यस कारण त्यो पनि विचार हो। त्यसैले हामीले के बुझ्नुपर्छ, आनन्द जति के को स्वभाव हो? चेतनाको स्वभाव हो। त्यस कारण तपाईँले के क्लेम गर्नु पर्यो, दाबी के गर्नु पर्यो? म शरीर होइन, हिजो गएका पाप, हिजो गरेका गल्ती, हिजो गरेका कमजोरी शरीरले गरेको हो, मनले गरेको मैले हो। ठ्याक्कै म र त्यो छुट्टिन साथ तपाईँले सोध्नु भयो नि, फेरि अपराध दौडिन्छ, मरि नै डोरिँदैन।
अपराध दोहोरिँदै दोहोरिँदै, किनकि अपराधै गर्नु परेन नि उसलाई। अपराध गर्नु खुसीको लागि गर्ने हो, ठग्नु खुसीको लागि ठग्नु हो, अरूलाई दमन गर्नु खुसीको लागि हो। उसले कसरी गर्ने भने गर्नै सक्दैन, त्यो गर्ने उपाय नै हुँदैन। त्यस कारण दुनियाँमा चाहिँ अरूलाई ठग्ने, पीडा दिने, दर्द दिने, समस्या दिने त कसले त भन्नाले आफू दुखी भएपछि त अरूलाई दुःख दिने होइन र, राइट? यदि म दुखी नै छैन भने मैले कसरी दुःख दिन सक्छु? जस्तै घरमै जाँदा हामी खुसी भएर जान्छौँ नि कहिलेकाहीँ, एकदम विभिन्न कारणले खुसी होला। त्यो खुसी भएको बेलामा त्यो छोराले चाहिँ जहिले पनि हामी गाली गर्थ्यौँ छोरालाई, पढेन भनेर। त्यो खुसी भएको बेलामा त्यो भन्नै सक्दैन। आज पनि पढेन, ठिक छ ल, कहिलेकाहीँ चाहिँ नपढे पनि हुन्छ भन्छ। हो, त्यही डाइलग हुन्छ। अब पीडित भएर घरमा गएको बेलामा फेरि नपढेको देख्यो भने साला तँलाई दिदी भन्ने मैले पढ भनेर तेरो बाउ पैसा सबै सकिसक्यो। अब त्यो डाइलग आउँछ। हो, बिचरा बच्चा। यो जम्मै कुरा दुखी मान्छेले मात्रै अरूलाई दुःख दिन सक्छ। अरूलाई दुःख दिने क्वालिफिकेसन भनेको आफू दुखी हुने हो। आमा बाउ भयङ्कर दुःखमा छ अनि छोराछोरीलाई थोपर्छ, बहाना चाहिँ नपढेको लगाउँछ। नपढेर चाहिँ त्यो पेलेको होइन छोराछोरीलाई, ऊ दुखी छ अनि बहाना के हुन्छ, छोराछोरीले पढिदिँदैन। त्यसैले हामीले अहिलेसम्म एउटा ठुलो गल्ती के गर्यौँ त भन्नाले शरीर र मन म भनेर ठान्यौँ। अहिले त गल्ती गरिरहन्छ। त्यसकारण यति बुझौँ, शरीर र मनले जति गल्ती गरे पनि आत्माले गर्न सक्दैन, चेतनाले गर्न सक्दैन। र म चेतना भनेर बुझ्नलाई केही गर्नु पर्दैन, म चेतना भनेर बुझ्नलाई केही गर्नु पर्दैन। म शरीर होइन, मन होइन, बुझे पुग्यो। म चेतना हो कसरी पत्ता लगाउने, यो त गाह्रो कुरा होला। तर म शरीर होइन भन्न त सजिलो छ। म मन होइन, जे जति भयो शरीरले मनले गर्यो, तर म त्यो होइन। किनकि सुख शरीरमा पनि हुँदैन, सुख मनमा पनि हुँदैन, सुख त चेतनामा मात्रै हुन्छ। र जब म चेतनामा फर्कन्छु, विचार आउँछ, विचारलाई यो विचार म होइन भनेर पठाइदिन्छु उसले, लेट गो। विचार आउँछ, नेगेटिभ विचार आउँछ, ईर्ष्याका विचार आउँछ, जलनका डरका विचार आउँछ, यो म होइन, लेट गो। यति पठाउन साथ म त आजाद भएँ। आजादी म चेतना के हुन्छ, उसको स्वभाव के रे? आनन्द। र आनन्दले दुखी, अपराध चाहिँ दोहोऱ्याउँदैन। त्यो अपराध दोहोऱ्याउनलाई त शरीरले मात्रै, मनले मात्रै दोहोऱ्याउँछ। मैले एउटा अपराध गरेँ, फेरि अर्को गर्छु, फेरि अर्को गर्छु, तर आनन्द आएपछि अपराध गर्दैन। एउटा उदाहरण सुन्नुहोस्। हिजो मात्रै मैले नेटमा सर्च गर्दै थिएँ, मेडिटेसनले स्वास्थ्य, शान्ति, आनन्द सबै कुरा दिन्छ, दिमागलाई ट्रान्सफर्मेसन गर्छ भन्ने कुरा रिसर्चबाट प्रमाणित भइरहेको बेला एउटा रिपोर्ट के थियो त भन्नाले संसारमा सबभन्दा बढी चाहिँ ड्रग्सहरू छन् नि। तपाईँहरूलाई थाहा छ यो हेरोइन जस्ता कुराहरू, ड्रग्सहरू संसारमा सबभन्दा बढी कुन देशबाट आयात हुन्छ थाहा छ तपाईँलाई? कहाँबाट थाहा छ कसैलाई? नोबडी नोज है। अब यो अलिकति पुरानो इन्फर्मेसन हो, अहिले थाहा छैन मलाई। अलिकति अगाडि कोलम्बिया, संसारको सबभन्दा बढी 80% ड्रग्स चाहिँ त्यहीँबाट आउँछ भन्छ। कोलम्बिया पनि अमेरिकै हो, तर साउथ अमेरिका हो। म ब्राजिलमा बसेको कारणले गर्दा यो कुरा मलाई थाहा भएको, किनकि ब्राजिल र यो कोलम्बिया जोडिएको छ। र कोलम्बियामा चाहिँ एकदमै ठुलो सुरुदेखि समस्या छ, त्यहाँ पोलिटिकल समस्या छ। त्यो पोलिटिक्स चाहिँ कमजोर जहाँ हुन्छ त्यहाँ चाहिँ अपराधीहरू बढ्ने स्वाभाविक हो। अनि सबभन्दा बढी चाहिँ ड्रग्स चाहिँ उत्पादन त्यहीँकै मान्छेहरूले गरिरहेको अवस्था। अहिले यो हालसालको कुरा होइन, अलिकति अगाडिको कुरा। अहिले के हो मलाई थाहा छैन। अनि यो ड्रग्सहरू जे जति उत्पादन हुन्छन्, त्यो ड्रग्सको पनि काम के त भन्नाले ड्रग्स लिएपछि विचार नआउने हो, विचार आउने होइन। त्यो ड्रग्सले खुसी, आनन्द, सन्तुष्टि दिन्छ नि मान्छेलाई ढकमक, किनकि विचारै हो। त्यस कारण दुनियाँमा ड्रग्सको यत्रो ठुलो प्रभाव किन पर्यो त भन्नाले मान्छे खुसी हुन चाहन्छ, आनन्दित हुन चाहन्छ।
अनि उसले आनन्दको लागि पैसा कमाउँछ, देश घुम्छ, विदेश घुम्छ, के गर्छ, तर सबै गर्दा पनि त्यो क्षणिक भन्ने थाहा पाएपछि आजित भइसकेपछि अनि मान्छे ड्रग पनि ट्राई गरिदिन्छ। ड्रग पनि त क्षणिक हो, फेरि क्षणिक हो, त्यसले त बिगार्दै लान्छ। ओके, त्यसैले मैले यहाँ प्रसङ्ग भन्नै पर्ने प्रसङ्ग के त भने ड्रग्सकै सेरोफेरमा कोलम्बियामा संसारको खरबपति ड्रग डिलरहरू छन्। खरबपति ड्रग डिलरै खरबपति भन्ने विश्वको धनी मान्छेको सूचीमा उनीहरूको पनि नाम आउँछ। कति उत्पादन गरेको होला उनीहरूले, जस्ट क्यानट इमेजिन इट। त्यस्तो मध्ये एकजना निक भन्ने मान्छेको रिपोर्ट चाहिँ थियो। त्यहाँ निक भन्ने मान्छे कोलम्बियाकै ड्रग डिलर, ड्रगबाट करोडौँ कमाइरहेको मान्छे। त्यसलाई समातियो, समातिने काम त भइरहन्छ, जेलमा हालिदियो। अनि त्यो निक जेलमा बस्दाखेरि ड्रग बेचेर यति पैसा कमाएर मोज मस्ती गरिरहेको मान्छे एकदमै खत्तम जेलमा लगेर, साह्रै दुःख पाउने भद्दा पुरानो त्यस्तो जेलमा लगेर राखिदिँदा त्यो निकले चाहिँ किताब पढ्न खोजे क्या। त्यहाँ उसले जेलमा चाहिँ किताब थियो, लाइब्रेरी थियो। सौभाग्यवश उसको हातमा चाहिँ योगको किताब पढ्यो। अनि त्यो योग किताब हेरेर योग चाहिँ गर्न थाले। झन्डै झन्डै मेरै जस्तो कहानी। मलाई यो कब्जियत भएर योग गरेँ। उसले चाहिँ अब ड्रग बेच्ने मान्छे, मौज मस्तीमा बसिरहेको मान्छे जेलमा गाह्रो भएर टाइम पास गर्नको लागि योगको किताब चाहिँ पढ्न थाल्छ। अब टाइमै टाइम जेलमा त है। त्यसपछि त्यो किताब हेर्दै योग गर्न थाल्छ। योगमा चाहिँ बिस्तार बिस्तारै योग, ध्यान, प्राणायामका कुराहरू आउँछ। अब जब प्राणायामबाट ध्यानसम्म पुगे, ध्यानसम्म उसलाई त गजबसँग चाहिँ परिवर्तन हुन्छ एकै महिनामा। पहिलो महिनामा किनकि जेलमा त उसलाई फुर्सदै फुर्सद, पहिलो महिनामै उसलाई यति आनन्द, यति शान्ति आउन थाल्यो। पहिलोचोटि उसलाई लाइफमा के बोध भयो भने ओहो, जेलमा त पहिल्यै आउनु परेन रहेछ। किनकि संसारमा त उसलाई फुर्सदै हुँदैन। एउटा त पैसा कमाउने र अर्को फेरि उता अपराधी हो, पुलिसले खोजिरहेको हुन्छ, त्यहाँ त जेल पनि बिजी। तर यहाँ आएर फुर्सदै फुर्सद। जेलमा पहिल्यै आइदिएको भए पनि हुन्थ्यो भन्ने बोध भयो होला एक महिनापछि। ओहो, अब जेलमा त सुक्को हुँदैन, पैसा त हुँदैन जेलमा, खाना पनि उस्तै हुन्छ, ठाउँ पनि उस्तै छ, सबै कुरा खत्तम छ। जेल भनेको सबभन्दा खत्तम ठाउँ। तर त्यस्तो ठाउँमा अद्भुत आनन्द उसले त्यो 5 स्टार होटलमा बसिरहँदा नपाएको आनन्द पहिलोचोटि चाहिँ बोध गर्छ निकले। अब जेलको त पिरियड हुन्छ यति बस्ने भन्ने। जेलबाट फर्किँदा त उसले सारा चाहिँ त्यो करोडौँ कमाइरहेको व्यवसाय फुट्ट फालेर योगा टिचर बन्न थाल्छ। क्यान यु इमेजिन? थोरै अब योगा टिचर भएर त कति पैसा होला, खुसी त पुँजी ल्याउने होइन रहेछ भन्ने पहिलोचोटि बुझ्छ उसले। र अहिले उनी इन्टरनेसनल योगा टिचर, निक ब्रेवर उसको नाम, निक ब्रेवर, इन्टरनेसनल योगा टिचर। र हार्वर्ड युनिभर्सिटीले गरेको एउटा रिसर्चमा उनलाई पनि सामेल गरेको। हार्वर्डले चाहिँ मेडिटेसनले ब्रेनमा कुन चेन्ज ल्याउँछ, यो ब्रेनको साइजै बढाइदिन्छ यहाँको, जसले चाहिँ डिसिजन दिने पावर हुन्छ। यहाँ यो डिसिजन दिन नसक्ने मान्छेको यो ब्रेन चाहिँ साँगुरो छ, सुकेको छ, त्यस कारण डिसिजन दिन सक्दैन। र जबसम्म डिसिजन दिन सक्दैन सफलै हुँदैन मान्छे। सफल हुनलाई क्विक डिसिजन चाहिन्छ यसरी। र अधिकांश यो असफल मान्छेहरू 95% मान्छेहरू हामीहरू किन कमजोर भयौँ त भन्नाले हामीले कुनै पनि चिजको डिसिजनै दिन सक्दैनौँ। डिसिजन दिन नसकेपछि त्यो काम अरूले गरी भ्याउँछ। हिजो चाहिँ हाम्रो लामा सरसँग कुरा गर्दै थिएँ, लालकाजी लामाको, जस्तै गाडीको कुरा, उहाँ गाडीको व्यापार गर्नुहुन्छ। त्यो डिसिजन भने कस्तो, एउटा मान्छेले चाहिँ गाडी ल्याउँछ, त्यो गाडीलाई चाहिँ किन्ने कि नकिन्ने कि भनेर सोचिरहँदाखेरि त्यो सफल मान्छेले त्यसलाई चाहिँ किनेर पनि बेचिसकेको हुन्छ, अरूले चाहिँ डिसिजन पनि दिन पाएको होइन। अब किन्ने भनेर डिसिजनमा जाँदा त्यो बेचिसकेको हुन्छ, राइट? बिहे पनि त्यस्तै हुन्छ, विदेश जानु पनि त्यस्तै हुन्छ, नयाँ काम पनि त्यस्तै हुन्छ। त्यसकारण असफल हुने मान्छेको सबभन्दा ठुलो कमजोरी के त, ऊ डिसिजन दिन सक्दैन। आइएम स्योर हामी सबै त्यस्तै हो। कुनै चिज डिसिजन दिनु पऱ्यो, दिउँ कि नदिउँ।
गरौँ एकछिन सोच्दा सोच्दै त्यो कामै बितिसक्छ, अरूले गरिसक्छ। हो, आफूले गर्ने त्यो सोच्दा सोच्दै नै टाइमै गइसकेको। अब पिकनिकै जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, कोटाइसकिसकेको हुन्छ है। सबै कुरा त्यही गर्छौँ। यस र नो भन्नै आउँदैन हामीलाई। अनि कि यस भन्नु कि नो भन्नु, नो भने पनि हुन्छ। म जान्न भनेको भए अरू ठाउँमा जानु मिल्थ्यो। म जान्छु भनेको भए चाहिँ सकिएको। कि जान्न भन्नु पऱ्यो कि जान्छु। तपाईँ जान्नु पनि भन्नुहुन्न, जान्छु गर्छु पनि भन्नुहुन्न, गर्दिनँ पनि। सबै कुरा त्यही। दाइ यो एउटा काम गर्ने, नाइ त भन्नै सक्दैन, आँटै छैन। अनि फेरि गरिदियो पनि होइन फेरि। अक्सर मान्छे त्यही होइन, काम उसलाई जिम्मा दिनुहोस्, नाइ ऊ मरि नि भन्दैन, किनकि उसको चाहिँ याउ नै छैन नाइ भन्नेलाई पनि ताकत चाहियो नि। गर्छु दाइ, गर्छु दाइ, गर्छु दिदी, गर्छु म्याम भन्छ, गर्नु पनि होइन फेरि। अब भित्रबाट पोलिरहेको हुन्छ उसलाई। त्यति इन्जाल चाहिँ कामै बितिसक्छ, टाइमै डेडलाइन नै लागिसकेको हुन्छ अक्सर मान्छेले। किन नो भन्नु न, ठिकै छ, गर्न नगर्ने भन्न सकेको कुरा। के गर्ने भन्नु कि नगर्ने भन्नु? गर्ने भने गरिहाल्नु, नगर्ने भने नगरिहाल्नु होइन। किन नभएको थाहा छ त्यो? यो दिमाग छ नि, यो मान्छेको मात्रै छ। यसलाई फ्रन्टल कर्टेक्स भनिन्छ। फ्रन्टल नियो कर्टेक्स पुरै भयो, यसको पनि फ्रन्टल पार्ट, फ्रन्टल कर्टेक्स, फ्रन्टल लोब, फ्रन्टल कर्टेक्स। यो साँगुरो भयो क्या, खुम्चेर गयो, यसमा तार पुगेन। त्यो तार भनेको यस्तो तार होइन, डेन्ड्राइट्स भन्ने तार हुन्छ है। डेन्ड्राइट्स भन्ने तार हुन्छ यसको। त्यो डेन्ड्राइट्स जति कम हुन्छ त्यति यो साँगुरो हुन्छ, खुम्चिन्छ। यो जति खुम्चियो डिसिजनै दिन सक्दैन। डिसिजन दिनु सक्यो जिन्दगी कहीँ पनि सफल हुँदैन मान्छे। त्यस कारण तपाईँको पावर कहाँ आउँछ? डिसिजनमा आउँछ। अनि डिसिजनलाई यो बलियो पार्नुपर्छ। यहाँ त तारले थप्नुपर्छ क्या। अब थप्नु भनेर किनेर ल्याएर थप्ने कुरा हुन्छ। यहाँ तार थप्नुलाई, डेन्ड्राइट्सहरू थप्नुको लागि तपाईँले गर्न सक्ने के भन्ने रिसर्च, यो हार्वर्ड युनिभर्सिटीको रिसर्च के त 8 हप्ता लगातार ध्यान गर्ने, त्यो 20 मिनट ध्यान गर्ने मान्छे 8 हप्तापछि यहाँ चाहिँ यहाँका चाहिँ डेन्ड्राइट्सहरू, यहाँका चाहिँ ब्रेन सेल्सहरू बढेको पाइयो 8 हप्ता लगातार। अनि रिसर्चमा त्यो निक ब्रेवेलको पनि किन आएको त भन्नाले यो बलियो भइसकेपछि मान्छेले अपराध गर्नै सक्दैन, किनकि ऊ रिल्याक्स्ड हुन्छ, ऊ पावरफुल हुन्छ, ऊ डिसाइसिभ हुन्छ, उसले गल्ती काम गर्नै सक्दैन। ऊ पछुताउँदैन कि यस भन्छ कि नो भन्छ। यो दुवै भन्न नसक्ने मान्छे मात्रै पछुताउँछ। उसले ह्यात तेरी गर्यो भने चाहिँ समयमा गर्न सकेन पीडा हुन्छ, ढिलो गर्यो भने ह्यात तेरी टाइममा दिन सकेन पीडा हुँदैन उसलाई। कति मान्छे एउटा काम दियो भने पारे लास्टमा टुङ्गो लाउँछ, त्यो बेला टुङ्गो लाउँछ जब मलाई त्यो कामै लाग्दैन हो। अक्सर त्यस्तो हुन्छ। एउटा काम दिएको हुन्छ जिम्मा, उसले कहिले पुरा गर्छ, मलाई त्यो काम चाहिँ कामै नलाग्ने बेलामा पुरा गर्छ। अक्सर मान्छे त्यो, हामी पनि त्यस्तै हो। हामी भनेको सामान्य मान्छे त्यस्तै हुन्छ हो। किन त भन्नाले यो उसको स्वभाव होइन, उसको दिमागमा तार नपुगेको। किन तार नपुगेको भन्नाले असुत माइन्डमा धेरै कुराहरू खेलिरहेको छ। धेरै विचार आयो भने यहाँको तार चुडिँदै जान्छ। यो कुरा बुझ्नुहोस्। धेरै चिन्ता गर्यो भने यहाँका तारहरू घट्दै जान्छ। अनि यो जति शान्त हुँदै गयो मन, मेडिटेसनमा त हुने त्यही हो। अनि यहाँका तारहरू पलाउन थाल्छ। यहाँका मेडिटेसन 20 मिनट्स 8 विक्सले देखिने रिजल्ट ल्याउँछ। ओके, अब म टुङ्गो लगाउँछु यसलाई। कन्सियसनेसको कुरा गर्दैछु। सबै आनन्द कहाँ छ? कन्सियसनेसमा छ, चेतनामा छ। अब यो चेतनालाई क्लेम गर्नलाई केही पनि गर्नु पर्दैन। हिजोसम्मको मितिमा जे जति दुर्घटना भयो, जे जति कमजोरी भयो, त्यो मैले गरेको होइन। अब दुःख हुन्छ मलाई भएको होइन, किनकि म चेतना हो भनेर छुट्याउन सक्न साथ तपाईँ यो घडी यही बेलादेखि हिजोका भोलिका सबै कमजोरी समाप्त। किनकि भोलिको चिन्ता भइरहेको छ भने मलाई भएको होइन, मेरो मनलाई भएको। अझै तपाईँ आफूमा फर्कन गाह्रो भइरहेको छ भने ब्रिदिङ चलाउँ त। ओके, गहिरो सास तान्नु, पुरा सासलाई रोक्नुहोस् जबरजस्ती, जति सकिन्छ त्योभन्दा बेसी।
ओके, अब ढाड सिधा, गर्दन सिधा रोकेर आँखा बन्द, सारा ध्यान श्वासमा। सास गर्नु पनि पर्दैन, खाली फोकस गर्नुहोस्। ओके, आँखा खोल्नुहोस् त। विचार धेरै आयो कि खाली भयो? That's it, डेरा खाली भयो, खाली भयो, सिम्पल। किनकि दुःख त्यही विचारले ल्याउने हो, असन्तोष त्यही विचारले ल्याउने हो। त्यसकारण जब जब तपाईँलाई म शरीर र मन भन्ने भ्रम भएर दुःख आउँछ नि, दुःख कहिले आउँछ? जब जब आफू शरीर र मन भन्ने भ्रम हुन्छ त्यो बेला दुःख आउँछ। जसरी चाहिँ साँझ पख हिँड्दाखेरि डोरीलाई सर्प देखेपछि दुःख लाग्छ कि लाग्दैन? डर लाग्छ नि। तर डोरीलाई डोरी भनेर देख्यो भने डर लाग्छ? लाग्दैन। हो, अहिले जिन्दगीभर हामीले डोरीलाई के देख्यौँ? सर्प देख्यौँ। भनेको मतलब हामीले म शरीर म मन भन्ने डोरीलाई सर्प देख्यौँ। अनि दुःख त्यहाँबाट सुरु भयो, डर त्यहाँबाट सुरु भयो। भन्ना साथ चाहिँ हाँसेर अगाडि बढिन्छ। त्यस कारण अबबाट शरीर र मनमा दुःख आयो भने अब अझै बुझिरहेको छैन भने पाक सास चलाउनु बुझ्नलाई। श्वास चलाउँदै शान्त भाव चाहिँ ठ्याक्कै बुझ्छ। यो त विचारले बुझ्नु बुझ्यो। जब भ्रम हुन्छ नि तपाईँलाई म शरीर र मन भन्ने भ्रम हुन्छ, त्यो भ्रम चिर्नलाई तुफान ल्याउँ। सासमा तुफान आउन साथ यो हुरी बतासले यो भ्रमलाई उडाएर लान्छ। त्यसपछि तपाईँ आफूमा फर्कनुहुन्छ। अनि त्यसो ए हो त नि, म शरीर होइन मन होइन, जे जति गरियो दुईजना मिलेर गरियो म त आजाद। थ्याङ्क यू। जय